हेलो गाइज, म चाहिँ सुदर्शन राई हुँ। म आइसोपको वान अफ द मेन्टर हुँ। अनि आज चाहिँ म आइसोपको तर्फबाट सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा भिडियो लिएर आएको छु। यो चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कभर गर्ने फर्स्ट भिडियो हो, इन्ट्रोडक्सन भिडियो भन्दा नि हुन्छ। अनि यो भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको फन्डामेन्टल्स कुराहरूको विषयमा अध्ययन गर्नेछौँ। तपाईँहरू यदि प्रोग्रामिङ ल्याङ्ग्वेजमा नयाँ हुनुहुन्छ अथवा अब प्लस टूको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो सी प्रोग्रामिङको यो भिडियो एकदम महत्त्वपूर्णको हुनेछ। किनभने म यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको फन्डामेन्टल्स कुराहरूदेखि लिएर पछि हार्ड कोडिङसम्म पनि यो भिडियोमा कभर गरिदिनेछु। र आज हामी यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको फर्स्ट भिडियोमा छौँ। अनि आज यो फर्स्ट भिडियोमा चाहिँ हामी यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको फन्डामेन्टल्स कुराहरूको विषयमा पढ्नेछौँ। हामी हार्ड कोडिङमा जानेछौँ, फन्डामेन्टल्स कुराहरूको विषयमा पढ्नेछौँ। त्यसो भए हामी आजको यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको यो भिडियोको टपिक्सहरू हेर्नेछौँ। हामी आज सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो र यो कहाँ युज हुन्छ यस विषयमा हेर्नेछौँ। त्यसपछि हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्रीको विषयमा हेर्नेछौँ। त्यसपछि हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज अझै पनि एउटा बेस्ट चोइस हो त यो टाइममा पनि, यस विषयमा हामी पढ्नेछौँ। अनि त्यसपछि हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा बडी स्ट्रक्चरको विषयमा हेर्नेछौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा बडी कोडिङ स्ट्रक्चरको विषयमा हेर्नेछौँ। अनि त्यसपछि हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नको निम्ति एउटा चाहिने सेटअपहरू, इन्भाइरोमेन्ट सेटअपहरू हामी सेटअप गर्नेछौँ। जस्तै आइडिईहरू होइन, टेक्स्ट एडिटरहरू हामी सेटअप गर्नेछौँ। फर्स्टमा हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो र यो कहाँ युज हुन्छ हामी फर्स्ट टपिकमा जानेछौँ। त्यसो भए सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त? अब तपाईँहरूले अगाडि पनि कसैले सी प्रोग्रामिङ ल्याङ्ग्वेजको विषयमा पढ्नुभएको छ भने तपाईँले के पढ्नुभएको होला? सी प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा हाई लेभल ल्याङ्ग्वेज हो, एउटा जेनेरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ एउटा पोर्टेबल सिस्टम एप्लिकेसन बनाउनको निम्ति बनाएको थियो। यो करेक्ट हो। तर तपाईँलाई थाहा नभएको कुराहरू चाहिँ के हुन्छ भने सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हाई लेभल ल्याङ्ग्वेज किन भनिन्छ र यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको किन भनिन्छ त? मैले सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हाई लेभल ल्याङ्ग्वेज किन भनिन्छ भनेर सोधेको चाहिँ किनभने कतिले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेज भनिरहेको हुन्छ र कतिले चाहिँ मिड लेभल ल्याङ्ग्वेज पनि भनिरहेको हुन्छ र कतिले हाई लेभल ल्याङ्ग्वेज भनेर पढ्छन्। त्यसमै सी प्रोग्रामिङ ल्याङ्ग्वेज लो, मिड, हाई कुन हो त? एन्सर इज सी प्रोग्रामिङ ल्याङ्ग्वेज यो तिनटै हो। किनभने सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई फर्स्टमा लो लेभल ल्याङ्ग्वेज भन्नुको कारण चाहिँ जुन पनि नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज छ जस्तै C++, जावास्क्रिप्ट, पाइथन योभन्दा चाहिँ लो भएकोले गर्दा यसलाई लो लेभल ल्याङ्ग्वेज भनिन्छ। र यसलाई हाई लेभल ल्याङ्ग्वेज भन्नुको कारण चाहिँ जुन टाइममा सी प्रोग्रामिङ ल्याङ्ग्वेज बनेको थियो त्योभन्दा अगाडिको जस्तै एडा, एसेम्बलरहरू भयो, त्योभन्दा चाहिँ हाई लेभल ल्याङ्ग्वेज भएकोले गर्दा यसलाई हाई लेभल ल्याङ्ग्वेज पनि भनिन्छ। र कन्क्लुजनमा हामीले यसलाई मिड लेभल ल्याङ्ग्वेज पनि भन्न सक्छौँ। र सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई जेनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नुको कारण चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा स्पेसिफिक काम गर्नको लागि मात्रै बनाएको होइन। जस्तै सी प्रोग्रामिङ ल्याङ्ग्वेजले चाहिँ एउटा ओएस मात्रै डिजाइन गर्नुपर्छ भनेर बनाएको छैन। यस्तै चाहिँ विभिन्न क्षेत्रमा यसले चाहिँ हामीले काम गर्न सक्छौँ यो सी प्रोग्रामिङले। त्यसो भए के क्षेत्रमा हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेज लिएर काम गर्न सक्छौँ त? हामी यस विषयमा यो तल हेर्नु छ भने फर्स्ट सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ टु डिजाइन अपरेटिङ सिस्टम्स। फर्स्टमा सी प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउनुको मेन उद्देश्य भनेको एउटा अपरेटिङ सिस्टम डिजाइन गर्नुको थियो। र हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजले एउटा अपरेटिङ सिस्टम डिजाइन गर्न सक्छौँ। र त्यो फर्स्ट अपरेटिङ सिस्टम डिजाइन भएको फर्स्ट अपरेटिङ सिस्टम नै हाम्रो युनिक्स अपरेटिङ सिस्टम थियो। त्यसपछि हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजले डाटाबेस सफ्टवेयर डिजाइन गर्न सक्छौँ। जस्तै अरिकलको सफ्टवेयरहरू हेर्नुहुन्छ भने यो सम्पूर्ण डाटाबेस ह्यान्डलिङ सफ्टवेयर, अरिकलबाट आएको डाटाबेस ह्यान्डलिङ सफ्टवेयर सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको। त्यसपछि हामीले सिस्टम ड्राइभर्सहरू भनेको जस्तै हाम्रो USB ड्राइभर्स, CD-ROM ड्राइभर्सहरू भयो, माइक्रोफोन स्पिकर ड्राइभर्सहरू भयो होइन, डिस्प्ले ड्राइभर्सहरू भयो। यो सम्पूर्ण यो ड्राइभर्सहरू चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिन्छ। र त्यसपछि आउँछ अहिलेको हट टेक्नोलोजी एन्ड्रोइड डिभाइस, थाहा छ नि है? एन्ड्रोइड डिभाइसको कोर लाइब्रेरिजहरू पनि हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखेको। सी प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा ओल्ड ल्याङ्ग्वेज हो, तर पनि अहिले पनि बेसिक कुराहरूदेखि लिएर हाई
कुराहरूसम्म पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा गरिन्छ। जस्तै एउटा कुरा थप्न चाहन्छु, जुन पनि अहिलेको ब्राउजर्सहरू भयो, जस्तै क्रोम होइन, ओपेरा युज गर्नुहुन्छ, अनि अरू कुन युज गर्नुहुन्छ, मोजिला होइन, यो सम्पूर्ण यो ब्राउजरहरूको कुनै कुनै पार्टहरू चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको छ। सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज के हो र यो कहाँ युज हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। अब हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्रीको विषयमा पढ्नेछौँ। सो सी प्रोग्रामिङको हिस्ट्री म थोरै टाइममा भन्न चाहन्छु। फर्स्टमा सी प्रोग्रामिङ ल्याङ्ग्वेज को सुरुवात बीसीपीएल ल्याङ्ग्वेजबाट भएको थियो, जुन चाहिँ 1996मा मार्टिन रिचर्ड्सले बनाएको थियो। र यो बीसीपीएल ल्याङ्ग्वेज चाहिँ बेसिक कम्बाइन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जुन चाहिँ त्यो टाइमको अरू ल्याङ्ग्वेजहरू मिलेर बनाएका थिए। र त्यो ल्याङ्ग्वेजलाई सुधार गरेर केन थम्सनले 1969मा बी ल्याङ्ग्वेज बनाएका थिए। बीसीपीएल ल्याङ्ग्वेजलाई नै अझ फिचर्सहरू थपेर अझ सुधार गरेर बी ल्याङ्ग्वेज बनाएका थिए। र त्यो बी ल्याङ्ग्वेजबाट केन थम्सनले 1969मा युनिक्स अपरेटिङ सिस्टम बनाएका थिए। र पछि 1972मा बी ल्याङ्ग्वेजलाई अझ सुधार गरेर फिचर्सहरू थपेर डेनिस रिचीले सी ल्याङ्ग्वेज बनाएका थिए। र त्यो सी ल्याङ्ग्वेज अहिले हामीले पढिरहेका छौँ। र डेनिस रिची र केन थम्सनले मिलेर 1972मा बनेको सी ल्याङ्ग्वेजले फेरि एकपटक युनिक्स अपरेटिङ सिस्टम लेखेका थिए र त्यसमा अझ धेरै फिचर्सहरू थपेका थिए। र यो हो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको सर्ट हिस्ट्री भनेको यही हो। र हामी अब यसमा टक गर्नेछौँ कि सी प्रोग्रामिङ ल्याङ्ग्वेज अझै पनि एउटा बेस्ट चोइस हो त, किनभने तपाईँको नेबर्सहरू होइन, तपाईँको साथीभाइहरू अब पाइथन, सी प्लस प्लस, जाभास्क्रिप्ट भनिरहेको हुन्छ र तपाईँ चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिकिरहेको छ भने के सी प्रोग्रामिङ ल्याङ्ग्वेज अझै पनि तपाईँको लागि एउटा बेस्ट चोइस हो त? यस, किनभने सी प्रोग्रामिङ ल्याङ्ग्वेज फर्स्टमा सब प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा बेसिक्स ल्याङ्ग्वेज हो। अर्थात् सी प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले सिक्यौँ भने अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हामीलाई सिक्नको निम्ति कुनै पनि गाह्रो हुँदैन। एउटा की पोइन्ट्स भनेको यो भयो। र अरू भनेको सी प्रोग्रामिङ ल्याङ्ग्वेज अझै पनि धेरै कुरामा युज हुन्छ। जस्तै मैले भनिसकेँ तपाईँलाई, अपरेटिङ सिस्टम डिजाइन गर्न र हामीलाई दिनदिनै चाहिने सिस्टम ड्राइभर्सहरू डिजाइन गर्न, डेभलप गर्न, जस्तै युएसबी ड्राइभर्सहरू भयो होइन। अझ अहिलेको हट टेक्नोलोजी एन्ड्रोइड, यसको नि कोड लाइब्रेरिजहरू सी प्रोग्रामिङ ल्याङ्ग्वेजमै लेखेको थियो। र तपाईँहरूले सी प्रोग्रामिङ ल्याङ्ग्वेजले धेरै कुराहरू गर्न सक्नुहुन्छ। जस्तै भने मैले डाटाबेस सफ्टवेयरहरू डिजाइन गर्न सक्नुहुन्छ होइन। अझ तपाईँहरूलाई थाहा छ माइस्क्वेल, थाहा छ नि माइस्क्वेल, यो माइस्क्वेल पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमै लेखिएको थियो। र सी प्रोग्रामिङ ल्याङ्ग्वेजले तपाईँहरूले धेरै कुरा गर्न सक्नुहुन्छ। एउटा सी प्रोग्रामिङ ल्याङ्ग्वेज अरूले डेड ल्याङ्ग्वेज भने पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज अहिले पनि वान अफ द पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो दिस डेज पनि एउटा पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजको हिस्ट्रीको विषयमा नि हेऱ्यौँ। अब हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा बडी स्ट्रक्चर कस्तो हुन्छ यस विषयमा हेर्नेछौँ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा बडी स्ट्रक्चर यस्तो हुन्छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको स्ट्रक्चर हेर्नुहुन्छ भने फर्स्ट हेडर हुन्छ। हामी यस विषयमा पछि राम्रोसँग पढ्नेछौँ। फर्स्टमा हेडर हुन्छ, त्यसपछि आउँछ मेन, जहाँ हामी हाम्रो मेनलाई हामीले डिस्क्राइब गर्नेछौँ। कतिले चाहिँ अब भोइड मेन लेखेर पढेको होला, कसैले मेन मात्रै पढेको होला, कसैले इन्ट मेन पढेको होला। त्यसो हामी यो इन्ट मेन, भोइड मेन र मेन यो के हो त, यो तिनवटामा के डिफ्रेन्सहरू छ त, यसमा पनि पछि म अर्को भिडियोमा कभर गर्नेछु। अनि त्यसपछि आउँछ भेरिएबल डिक्लेरेसन, जहाँ हामी भेरिएबलहरू डिक्लेयर गर्नेछौँ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो बडी पार्ट आउँछ, त्यसपछि हाम्रो रिटर्न पार्ट आउँछ। तपाईँहरूले पढ्दाखेरि रिटर्न पार्ट नपढ्नु भएको भए पनि म यो भिडियोभित्र यो भेरिएबल, यो रिटर्न पार्ट होइन, त्यसपछि इन्ट मेनहरूको विषयमा कभर गर्नेछु। इन्भाइरोमेन्ट सेटअपमा हामीले फर्स्ट आइडी सेटअप गर्नेछौँ एउटा, त्यसपछि हामी कम्पाइलर सेटअप गर्नेछौँ। आइडी भनेको चाहिँ एउटा टेक्स्ट एडिटिङ सफ्टवेयर हो भन्दा हुन्छ, जहाँ हामी हाम्रो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नेछौँ। र कम्पाइलर भनेको चाहिँ हामीले लेखेको प्रोग्रामिङ ल्याङ्ग्वेज जुन चाहिँ मेसिन रिडेबल होइन,
हामीले लेखेको जुन पनि कोड हुन्छ त्यो चाहिँ मेसिन रिडेबल ल्याङ्ग्वेज होइन, त्यो चाहिँ ह्युमन रिडेबल ल्याङ्ग्वेज हो। त्यसलाई हामीले मेसिन रिडेबल बनाउनुको निम्ति चाहिँ कम्पाइलर चाहिन्छ, जुन कम्पाइलरले चाहिँ हामीले लेखेको प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा परिवर्तन गरिदिन्छ। त्यसलाई हामीले कम्पाइलर भन्छौँ। अनि यो भिडियोमा हामीले युज गर्ने आइडी भनेको चाहिँ कोड ब्लक्स हो। मैले युज गर्ने भनेको चाहिँ कोड ब्लक्स हो। तपाईँले भिजुअल स्टुडियो कोड जुन चाहिँ माइक्रोसफ्टले बनाएको यो पनि युज गर्न सक्नुहुन्छ। तर यो सेटअप गर्न अलिकति गाह्रो छ, त्यसकारणले गर्दा हामीले कोड ब्लक्समा जानेछौँ र कोड ब्लक्स सेटअप गर्नेछौँ। र हामीले अर्को भिडियोमा चाहिँ कोड ब्लक्स सेटअप गरेर हामीले बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजमा छिर्नेछौँ। र आजको यो सी प्रोग्रामिङको इन्ट्रोडक्सन भिडियो म यही समाप्त गर्न चाहन्छु। यदि यो भिडियोमा तपाईँहरूलाई केही कमी कमजोरी होइन यस्तो छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा एकदम सुधार गर्न प्रयास गर्नेछु। सबभन्दा धेरै मेरो यो बोली अलिक तोते जान्छ है, यसमा चाहिँ तपाईँहरूले अलिकति भयो नि बुझिदिनु होला। र अर्को भिडियोमा सकेसम्म म आफ्नो राम्रो होइन त्यो हुन्छ नि त्यो राम्रो त्यो गर्न खोज्नेछु। सो स्टे अपडेटेड विथ ISOP। बाई बाई।